तपाईको आफ्नो ऋण कति छ? कतै चिया पसलमा उधारो बाँकी होला, साथीभाइबाट या कोही आफन्तबाट ऋण लिनु भएको होला, अथवा कतिले त बैंकबाटै पनि ऋण लिनु भएको होला। एउटा नम्बर त होला नि, 2000, 20000 कि 2 लाख। वेल त्यो बाहेक पनि तपाईको काँधमा 91,756 रुपियाँ ऋण छ। होइन तपाईलाई अहिलेसम्म ऋण लागेकै छैन, उल्टै अरूले तपाईलाई पैसा तिर्न बाँकी छ भने पनि तपाईको काँधमा पनि 91,756 रुपियाँ ऋण छ। अहिले त अब नेपालमा कोही बच्चा जन्मियो भने पनि उसले काँधमा 91,000 ऋण लिएर जन्मियो भनिन्छ। हुन त यो ऋण तपाईले लिनु भएको होइन, त्यो जन्मिँदै गरेको बच्चाले पनि लिएको होइन। त्यो ऋण तिर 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 भन्दै कोही तपाईसँग माग्न आउने पनि होइन। तैपनि काँधमा त्यत्रो ऋण छ भनेर चाहिँ किन भनिन्छ त? किनकि यो ऋण डाइरेक्टली तपाईले नतिरे पनि इन्डाइरेक्टली यसको भार तपाईलाई नै पर्ने हो। अहिले नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक छ। यो भनेको नेपाल सरकारले तिर्नुपर्ने ऋण हो र यही ऋणलाई नेपालको जनसङ्ख्याले भाग लगाउँदा अहिलेको नम्बर 91,756 आएको हो र सबैको भागमा यति ऋण छ भनेर त्यसलाई सिम्प्लिफाई मात्र गरिएको हो। अब तपाईलाई नेपाली भएर जन्मिनु त दुर्भाग्य नै रहेछ, यति धेरै ऋण रहेछ हाम्रो भन्ने लाग्छ भने युएसको कुरा गरौँ। युएसको टोटल ऋण 36.2 ट्रिलियन युएस डलर छ, जुन भने त्यहाँ बस्ने हरेक मान्छेको काँधमा 106,000 युएस डलर हो, जुन भनेको 1,40,00,000 नेपाली रुपियाँ जति हो। अब युएसको त त्यत्रो ऋण रहेछ भने युएस, नेपाल यी सबै देशहरूलाई चाहिँ कसले ऋण दिँदैछ त? अथवा कुनै पनि देशले किन यसरी ऋण लिइरहेको छ त? सरकारले लिएको ऋणले त्यो देशका नागरिकलाई कसरी असर गर्छ, या यसरी नै ऋण लिँदै जाने हो भने कतै हामी डेट ट्र्यापमा त पर्दैनौँ? आउनुहोस् नेपालको सार्वजनिक ऋणको संरचना, अवस्था र यसको लङ टर्म इफेक्टको कुरा गरौँ आजको इन्डेक्स स्टोरीमा। सुरुमा सरकारले किन ऋण लिन्छ त्यो कुरा बुझौँ है त। तपाईले हाम्रो यो बजेटको भिडियो हेर्नु भएको छ भने धेरै कुरा थाहा होला, छैन भने पनि यसलाई सिम्पल भाषामा बुझाउने कोसिस गर्छु है त। आगामी आर्थिक वर्ष 2082-83 को लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक गरेको छ। यसको अर्थ सरकारले अबको एक वर्षमा 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ खर्च गर्नेवाला छ। अब यत्रो पैसा सरकारले केमा खर्च गर्छ त्यो एकैछिनमा बुझौँला। तर यो खर्च गर्ने पैसा चाहिँ सरकारले कहाँबाट ल्याउँछ त? कुल बजेटको 67% अर्थात् 13 खर्ब 15 अर्ब रुपियाँ चाहिँ सरकारले राजस्व सङ्कलन मार्फत जम्मा गर्ने भनेको छ। तपाईँ हामीले तिर्ने कर, भन्सार अनि फाइन लगायतका कुराहरूबाट यो रकम उठाउने भनिएको हो। त्यस्तै 53 अर्ब 45 करोड रुपियाँ चाहिँ वैदेशिक अनुदान यानि कि फरेन एड लिने भनिएको छ र बाँकी रहेको झन्डै 6 खर्ब रुपियाँ अर्थात् 30% चाहिँ सरकारले ऋण लिने भनेको छ। अर्थात् सरकारले सुरुमै घाटाको बजेट ल्याउँछ, यानि कि आफूले कमाउने भन्दा बढी पैसा खर्च गर्छु भन्छ र नपुग्ने पैसा चाहिँ ऋण लिन्छु भन्छ। सो यो पालिको बजेट भाषण अनुसार नै अब एक वर्षभित्र हाम्रो सार्वजनिक ऋण फेरि झन्डै 6 खर्बले बढेर 27 खर्बबाट 33 खर्ब पुग्नेवाला छ। अनि चाहिँ त्यस पछाडि हामी सबैको काँधमा 91,000 होइन 1-1 लाख भन्दा बढी ऋण हुनेवाला छ। अब पहिल्यै 27 खर्ब ऋण हुँदाहुँदै हामीलाई अर्को 6 खर्ब ऋण चाहिँ कसले र किन दिन्छ त? यो पालिकै बजेट हेर्ने हो भने सरकारले 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋण लिने र 3 खर्ब 62 अर्ब आन्तरिक ऋण लिने लक्ष्य राखेको छ। यानि कि ऋणको स्रोत दुईटा रहेछ, एउटा वैदेशिक ऋण र अर्को आन्तरिक ऋण। वैदेशिक ऋण भन्नाले कुनै अर्को देश वा इन्टरनेसनल फाइनेन्सियल बडिजहरूबाट लिने ऋण भयो। तीमध्ये नेपालले सबैभन्दा धेरै ऋण वर्ल्ड ब्याङ्कको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनसँग लिएको छ भने सेकेन्डमा एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीसँग लिएको छ। त्यस्तै देशहरूमध्ये सबैभन्दा बढी जापानसँग ऋण लिएको छ भने त्यस पछाडि क्रमशः भारत र चीन छन्। अब वैदेशिक ऋण पछाडि आन्तरिक ऋणको कुरा गरौँ। सरकारले वित्तीय आवश्यकता पूर्तिका लागि बेला बेला सरकारी ऋण पत्रहरू जारी गरेर आन्तरिक ऋण उठाउने गर्छ। ऋण पत्र मार्फत ब्याङ्क तथा वित्तीय संस्था, अन्य सङ्गठित संस्था र इभन नेपाली नागरिकबाट नै ऋण लिने गरिन्छ। लामो समयसम्म हामीले ऋण लिइरहेको मध्ये अधिकांश ऋण वैदेशिक ऋण नै हुने गर्थ्यो। तर पछिल्लो समय भने सरकारले अलि बढी आन्तरिक ऋण लिइरहेको जस्तो देखिन्छ। यही आर्थिक वर्षको बजेटमा पनि सरकारले वैदेशिक ऋण भन्दा बढी आन्तरिक ऋण नै लिने योजना बनाएको छ। इन्टरनल लोन इकोनोमीको निम्ति अलिक खराब नै हुन्छ भनेर इकोनोमिस्टहरूले भन्ने गरेका छन्। यसले गर्दा बजार र ब्याङ्किङ क्षेत्रको पैसा तानिन गई
इन्भेस्टमेन्ट गर्ने रकम त एब्जर्भ गर्छ नै, त्यसमाथि धेरै इन्ट्रेस्ट रेट हुने यस्ता खाले ऋणले सरकारको लोन र ब्याजको भार अझै बढाउँदै लैजान सक्छ। मूलत नेपालमा वैदेशिक ऋणको ब्याज दर एभरेजमा 1% मात्र छ भने आन्तरिक ऋणको ब्याज दर चाहिँ 3% देखि 6% सम्म छ। अब जे होस्, यसरी ऋण लिएपछि त्यो ऋण लिएको पैसा चाहिँ सरकारले केमा खर्च गर्छ त? तपाईले कहिलेकाहीँ एउटा साथीको 1000 रुपियाँ फिर्ता गर्नलाई अर्को साथीलाई सापटी माग्नुहुन्छ नि, हो यही कुरा सरकारले पनि गर्छ, तर अझ ठुलो स्केलमा। यो पटकको आर्थिक वर्षमा सरकारले झन्डै 4 खर्ब रुपियाँ बराबर चाहिँ पुरानो ऋण र ब्याज तिर्ने भनेको छ। यानि कि हाम्रो सरकारले आगामी आर्थिक वर्षमा 6 खर्ब रुपियाँ ऋण लिएर 4 खर्ब चाहिँ पुरानो ऋणको ब्याज तिर्न खर्च गर्नेवाला छ। अब यसरी नेपालले ऋण तिर्नलाई नै ऋण लिइरहेको छ भन्ने थाहा हुँदाहुँदै विदेशी निकायले या कोही कसैले नेपाललाई चाहिँ किन ऋण दिइरहेको छ त? यसको उत्तर हो रिटर्नको लागि वा इन्भेस्टमेन्टको लागि। ऋणदाताहरूले यो देशले पैसा लगेर बाटोघाटो बनाउँछ वा अरू इन्फ्रास्ट्रक्चर बनाउनमा लगानी गर्छ र त्यसले गर्दा त्यो देशमा आर्थिक उन्नति हुन्छ अनि त्यो देशले ऋण र ब्याज नै फिर्ता गर्छ भन्ने सोचेर ऋण दिएका हुन्छन्। तर अब त्यो चाहिँ कतिको भइरहेछ वा छैन त्यो एकछिनमा हामी कुरा गर्ने नै छौँ। तर सुरुमा एट द मोमेन्ट हामी यो ऋण वाइज कहाँ स्ट्यान्ड गर्छौँ भन्ने कुरा बुझ्नलाई चाहिँ इतिहासमा अलिकति पछाडि फर्कानु पर्ने हुन्छ। नेपालले विक्रमसम्म 2019 मा पहिलो पटक भारतसँग 5 करोड 27 लाख रुपियाँ वैदेशिक ऋण लिएको थियो। त्यति बेला प्रति व्यक्तिको काँधमा जम्मा 5 रुपियाँ 60 पैसा मात्र ऋण थियो। सुरुवाती चरणमा ऋणको रकम थोरै नै रहे तापनि विभिन्न घटना र विकासका योजना सँगै ऋणको पनि भार बढ्दै जान थाल्यो। अब नेपालले कस्तो कस्तो फेजमा कति कति ऋण लिँदै अगाडि बढ्यो भन्ने कुरा बुझ्नलाई चाहिँ यो ग्राफ हेरौँ है त। यो ग्राफमा यता आर्थिक वर्ष राखौँ हरेक 5 वर्षको इन्टरभलमा, अनि यतापट्टि चाहिँ त्यो समयसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको थियो त्यो राखौँ है त। यसरी बार ग्राफ बनाउँदा आर्थिक वर्ष 2018-19 मा लिएको 5 करोडको सार्वजनिक ऋण यो आर्थिक वर्षसम्ममा पुग्दाखेरि झन्नै 27 खर्ब पुगिसकेको देखिन्छ। अब यही हेर्ने हो भने 2018 देखि 46 सम्म यो पञ्चायतको पिरियड भयो, 2046-47 मा बहुदल आयो, 2052 यानि कि यो पोइन्टमा पुगे पछाडि माओवादीको सशस्त्र द्वन्द्व सुरु भयो अनि 2062 मा गएर त्यो अन्त्य भयो अनि 2072 पश्चात संविधान जारी भयो, संहिता कार्यान्वयन गर्दै हामी प्रदेश र स्थानीय सरकारको सिस्टममा गयौँ। सँगसँगै यही वर्ष दुःखद घटना पनि घट्यो, भूकम्प गयो। अब यी कुराहरूले कसरी इम्प्याक्ट पार्दै गयो त्यो पनि हेरौँ है त। 2019 देखि 2046 सम्मको पञ्चायत इरामा नेपालको अर्थतन्त्र हाइली कृषि निर्भर थियो अनि भर्खर विकासका कार्यहरू सुरु मात्र हुन लागेको समयमा राजमार्ग, ठुलो उद्योग धन्दा, हाइड्रो पावर र शिक्षाका पूर्वाधार बनाउन ऋणको आवश्यकता हुँदा हाम्रो ऋण 2019 मा 5 करोडबाट बढेर 2046 पुग्दा 500 करोडको हाराहारी पुगिसकेको थियो। त्यसपछि 2052 मा माओवादी विद्रोह सुरु भयो जसले गर्दा अर्थतन्त्र र सरकारी खर्चमा ठुलो प्रभाव पर्यो। यससँगै शान्ति सुरक्षा र राहत खर्चका लागि पनि घरेलु तथा विदेशी ऋणमा निर्भरता बढ्न थाल्यो। यो समयको अन्त्यतिर आइपुग्दै गर्दा हाम्रो सार्वजनिक ऋण लगभग 30 अर्ब पुगिसकेको थियो। यस पश्चात 2062 देखि 2072 को बीचमा गणतन्त्रको स्थापना भयो जसमा संघीय र स्थानीय संरचनाको निर्माणसँगै राज्य कोषमा अझै बढी खर्च थपिँदै गयो अनि 2072 सालमा भूकम्प पनि गयो र त्यस पछाडिको पुनर्निर्माण अनि सँगसँगै संघीयताको पनि कार्यान्वयन हुन थाल्यो अनि त हाम्रो ऋण हरेक 5 वर्षमा 2 गुणा भन्दा बढीले बढिरहेको छ। यसरी 6 दशकमा 5000% बढ्दै गएको नेपालको पब्लिक डेट अहिले 27 खर्ब पुगिसकेको छ। अब यसरी हेर्दा यो डेटा अलि डरलाग्दो नै देखिन्छ, तर तपाईहरुले यहाँ याद गर्नुभयो होला हामीले यहाँनेर अमाउन्टको मात्र कुरा गरिरहेका छौं, पैसाको मात्र कुरा गरिरहेका छौं र त्यो पैसा त्यही बेलाको पैसा हो। आजभन्दा 50 वर्ष अगाडिको 10 रुपैयाँ र अहिलेको 10 रुपैयाँ बीच तुलना गर्न मिल्दैन, त्यसमा इन्फ्लेसन जोडिएकै छैन र त्यति बेला देशको जीडीपी कति थियो भन्ने कुरा पनि कन्सिडर गरिएको छैन। सो नेपाल या कुनै पनि देशले आफ्नो क्यापासिटी अनुसार कतिको ऋण लिएको छ, भोलिको दिनमा त्यो ऋण तिर्न सक्छ सक्दैन अनि डेब्ट ट्र्यापमै पो फस्ने हो कि भन्ने जस्ता कुराहरूको एनालाइसिस गर्ने म्याट्रिक्स भनेको चाहिँ डेब्ट टु जीडीपी रेसियो हो। यो अनुपातले कुनै देशको कुल सरकारी ऋण यानी कि डेब्ट कति छ र त्यो देशले एक वर्षमा कति उत्पादन गर्छ यानी कि जीडीपी कति छ भन्ने कुराको तुलना गर्छ। अहिलेको समयमा नेपालको डेब्ट टु जीडीपी रेसियो लगभग 49.8% रहेको छ। यसको अर्थ प्रत्येक 100 रुपैयाँको उत्पादन मध्ये करिब 50 रुपैयाँको चाहिँ ऋण तिर्नु पर्ने भइरहेको छ। यसरी आधा उत्पादन नै ऋण तिर्नमा खर्च गर्ने अवस्था सुन्दा देश ठुलै आर्थिक सङ्कटमा फसेको जस्तो पनि सुनिन्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हाम्रो सार्वजनिक ऋणको रेसियो हाम्रा छिमेकी देश तथा
अन्य देशहरूको तुलनामा धेरै नै कम्फोर्टेबल पोजिसनमा छ। उदाहरणका लागि भारतको डेब्ट टु जीडीपी रेसियो हाल 82% को हाराहारीमा छ। त्यस्तै श्रीलङ्कामा 100% नै नागिसकेको छ। विश्वको विकसित देश अमेरिकाको डेब्ट टु जीडीपी रेसियो 123% छ भने हामीले अघि कुरा गरेको नेपालले सबैभन्दा बढी ऋण लिइरहेको देश जापानको त झन् स्थिति खराब छ, 235% छ। अनि सबैभन्दा धेरै सुडानको चाहिँ 252% छ। यसरी साना होस् या ठुला, विकसित होस् या विकासोन्मुख, विश्वका सबैजसो देशहरूले तत्कालीन विकास, पूर्वाधार निर्माण वा कुनै सङ्कट व्यवस्थापनका लागि ठूलो रकम सार्वजनिक ऋणको रूपमा लिइरहेका हुन्छन्। किनभने पुँजीवादी अथवा क्यापिटलिजम ऋणमै चल्ने प्रणाली हो। विकसित होस् या विकासोन्मुख, यसरी सबैजस्तो देशले ऋण लिइरहँदा उनीहरूले अरू कुनै प्लानेटबाट पैसा लिएर ऋण लिइरहेका छैनन्, आफ्नै भविष्यबाट ऋण लिइरहेका हुन्छन्। यसरी एउटा पार्टीको सम्पत्ति यानि कि एसेट अर्को पार्टीको दायित्व अथवा लायबिलिटिज हुन पुग्छ, जसले समग्र अर्थतन्त्रको एक आपसमा इकोसिस्टम निर्माण गर्छ। अब अझै यहाँनिर अर्को कुरा के पनि छ भने यही सन्दर्भमा वर्ल्ड ब्याङ्कले चाहिँ जीडीपी को तुलनामा 60% सम्मको ऋणलाई चाहिँ व्यवस्थापन गर्न सकिने सीमाभित्र राखेको छ। यो आधारले नेपालको हालको अनुपात अझै पनि उक्त सीमाभन्दा करिब 10% नै कम छ। अर्कोतर्फ अहिलेको समयमा नेपालको वैदेशिक मुद्रा सञ्चित पनि 11 महिनाको लागि पर्याप्त भएकाले ऋण तिर्न सक्ने क्षमतालाई पोजिटिभ नै देखाउँछ। यसरी हेर्दा नेपालको ऋण थ्योरेटिकल्ली म्यानेजेबल नै देखिएको छ। अब प्र्याक्टिकल्ली के कस्तो छ त्यो एकछिनमा बुझौँला। तर यो डेब्ट टु जीडीपी रेसियोलाई पनि अघि हामीले पब्लिक डेटलाई जसरी हिस्ट्रीमा गएर हेरे जसरी नै यसलाई पनि चार्टमा हिस्ट्रीमा गएर हेरौँ है त। अब अघि जस्तै यो पोइन्टमा बहुदलीय व्यवस्था आयो, यहाँ सशस्त्र द्वन्द्व सुरु भयो, यहाँ अन्त्य भयो, अनि यहाँनिर भूकम्प आयो, सँगसँगै संघीयता कार्यान्वयनतिर हामी लाग्यौँ। यसरी हेर्दा 2052 देखि 62 सालको यो बीचको सशस्त्र द्वन्द्वको समयमा मात्र हाम्रो डेब्ट टु जीडीपी रेसियो 60% भन्दा माथि लागेको देखिन्छ। पछि द्वन्द्व सकिए पछाडि फेरि तल आएको यो रेसियो 2072 सालको भूकम्प र त्यस पछाडि निरन्तर रूपमा संघीयता कार्यान्वयन गर्ने क्रममा चाहिँ बढिरहेको जस्तो देखिन्छ। अब यसरी हेर्दा ठिक छ, हामीले हाम्रो ऋण हाम्रो क्यापासिटी भित्रै राखेका रहेछौँ। यी डेटाहरूबाट खासै डरलाग्दो अवस्था देखिँदैन। तर यो ऋणलाई चाहिँ केमा खर्च गरिरहेका छौँ भन्ने कुरा हेर्ने हो भने चाहिँ स्थिति साँच्चै नै भयावह छ। यो पटकको बजेट तपाईले हेर्नुभयो भने हाम्रो विकास खर्च 20% मात्र छ। एक्चुअल डेभलपमेन्ट वर्कमा जाने पैसा जम्मा 4 खर्ब 7 अर्ब मात्र छ, जबकि 60% पैसा चाहिँ डेली अपरेसन्समै गइरहेको छ, संघीयता पाल्न गइरहेको छ, नेता कर्मचारी पाल्न गइरहेको छ। त्यही भएर सबैभन्दा डरलाग्दो कुरा नै यही हो। एक्चुअलमा जीडीपी बढाउने र रिटर्न दिने सेक्टरमा हाम्रो प्रोडक्टिभ सेक्टरमा लगानी भनेको 20% मात्र भइरहेको छ, अनि अर्को 20% त ऋण तिर्नमै गइरहेको छ। यसरी नेपालको खर्च अव्यवस्थित भएका कारण देश कतै डेब्ट ट्र्यापमा पर्ने त होइन भन्ने प्रश्न उठ्न थालेको हो। र अर्को डरलाग्दो कुरा चाहिँ सँगसँगै के छ भने हामी अझै पनि एफएटीएफ को ग्रे लिस्टमै छौँ। यही अवस्था भइरहने हो भने कतै नेपालले भोलिको दिनमा ऋण तिर्न सकेन भने 3 वटा स्थितिहरू आउन सक्छन्। एक त केही अन्तर्राष्ट्रिय संस्था वा देशले लोन मिनाहा गर्न सक्छन्, या देशको अर्थतन्त्र नै टाढ पल्टिन सक्छ, या त यसरी सरकारले जताभावी लिएको ऋणको भार भविष्यको पुस्ताको काँधमा बोझ बन्न सक्छ। अब सार्वजनिक ऋण डाइरेक्टली हेर्दाखेरि देशले लिएको भए तापनि यो रकम इन्डाइरेक्टली पब्लिकले नै तिर्ने हो, हामीले नै तिर्ने हो। हामीले लगभग 90,000 ऋण हरेक जनताको काँधमा छ भन्नुको कारण पनि यही नै हो। अब हामीलाई एट द मोमेन्ट नै आइपरेको अर्को समस्या चाहिँ डेब्ट ओभरह्याङको हो। जब कुनै देश अत्याधिक रूपमा ऋणमा निर्भर हुँदै जान्छ त्यसले इकोनोमिक्सको भाषामा डेब्ट ओभरह्याङको अवस्था सिर्जना गर्छ। डेब्ट ओभरह्याङ यस्तो कन्डिसन हो जहाँ ऋणको साउँ र ब्याज भुक्तानीले बजेटको ठूलो हिस्सा ओगट्दै जान्छ। नेपालको केसमा यो त यही बजेटमा 20% छ र भविष्यको दिनमा अझै बढ्दै जाने पक्का छ। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि अहिलेको 27 खर्बको सार्वजनिक ऋण त्यति अस्वाभाविक त होइन, किनभने आर्थिक तथा सामाजिक विकास गर्नका लागि हामीले थुप्रै लगानी गर्न अझै बाँकी छ। तर मेन समस्या भनेको चाहिँ त्यो ऋण हामीले केमा खर्च गरिरहेका छौँ भन्ने नै हो। 6 दशक अगाडि 5 रुपियाँबाट सुरु भएको नेपालको डेब्टको यात्रा अहिले प्रति व्यक्ति 90,000 रुपियाँ पुग्दासम्म जीडीपी पनि सँगै बढिरहेको हुँदा हालसम्म त यो नियन्त्रण योग्य नै देखिन्छ। तर 6 दशकमा 5,000%ले बढेको ऋण यही अनुपातमा बढ्दै जाने र यसलाई हामीले अनप्रोडक्टिभ सेक्टरमै लगानी गर्दै जाने, नतिजामुखी नबनाएर नेता पाल्ने खर्च गर्दै जाने हो भने भोलिको दिनमा होन्डुरसकै केस हुन सक्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।